राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने थुनामुक्त। सन्दीप लामिछाने थुनामुक्त हुँदा समर्थकहरूको भिड। छिट्टै खेलमा फर्किन्छु, समयसँगै सबै कुरा बाहिर आउँछ भन्दै सन्दीप लामिछानेको धारणा। सन्दीप लामिछानेलाई क्रिकेटमा फर्काउने बारे कानुनी परामर्शमा क्रिकेट सङ्घ। निर्मला कुर्मीलाई न्याय दिन गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण। काठमाडौँ महानगरपालिकाले निर्माण र कृषिको बजेट घटाउने, शिक्षामा भने बढाउने। यसपटक भाषण कम, काम धेरै गरेर देखाउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्ने प्रचण्डको दाबी। उद्योगी व्यवसायलाई निराश हुन नदिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको टिप्पणी। विकासलाई कमजोर पार्ने कुरामा घरबेटी वा अरू कोही कसैसँग पनि सम्झौता नहुने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशको भनाई। हामीलाई सङ्ख्याले थिच्यो, बोलेको सुनिँदैन भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको गुनासो। माओवादीबाट सुदन र रेखा मन्त्री बन्ने पक्का, तेस्रो नाममा भने छलफल जारी। विप्लवसँग वार्ता गर्न कपिलवस्तु पुगे नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा। विप्लवसँग माओवादीले गर्यो एकताको प्रस्ताव। भाषण गरेर मात्रै भ्रष्टाचार नियन्त्रण नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। एकीकृत समाजवादी प्रवेश गर्दै घनश्याम भुसालले भने यो असाधारण ठाउँ हो, सरकार भ्रष्टाचार नियन्त्रणमा निरन्तर लागोस् भन्दै कांग्रेस सांसद जितेन्द्र नारायण देवको सुझाव। वामदेवले दिए केपी ओलीलाई कृष्ण र प्रचण्डलाई अर्जुनको उपमा। म प्रतिपक्षमै बस्छु भन्दै गण्डकी प्रदेशका सांसद दीपक मनाङीको भनाई। रोजगार कार्यक्रमको 7 अर्ब ढुकुटीमै थन्कियो। प्रदेश संरचना हटाउनुपर्छ भन्ने टिप्पणी दुःखद रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीको भनाई। पानी नपर्दा तापक्रम निरन्तर बढ्दै काठमाडौँमा दिउँसो पारिलो घाम, तराईमा भने हुस्सु र कुहिरो। नारायणगढ मुगलिन सडक खण्डमा आज र भोलि सवारी नरोकिने। ठमेलबाट अपहरण गरी फिरौती लिने 3 पाकिस्तानी पक्राउ। लप्सी फेदीका आन्दोलनकारीलाई विद्युत प्राधिकरणले बोलायो वार्तामा। थप 37 विद्युतीय बस सञ्चालन गर्ने साझा यातायातको तयारी। 5 महिनामा 4 खर्ब 80 अर्ब रुपैयाँ रेमिटेन्स भित्रियो। दिल्लीको विभत्स दुर्घटनामा ठुलो कारबाही, 11 प्रहरी निलम्बित। कङ्गोमा सशस्त्र समूहद्वारा 27 सर्वसाधारणको हत्या। फिफा द बेस्टको मनोनयन सार्वजनिक, मेसी र एम्बापे मुख्य दावेदार। पबजी विश्वकपको उपविजेता DRS गेमिङ टोलीलाई भायोनेट कम्युनिकेसनको सम्मान। राष्ट्रिय भलिबलमा त्रिभुवन आर्मी सेमिफाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबालिकामा देखिने मौसमी रुगाखोकी घरमै कसरी निको पार्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 30 गते शनिबार ईस्वीसम्म सन् 2023 जनवरी 14 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू देश तथा विदेश कहाँ के भयो सम्पूर्ण जानकारी छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सन्दीप लामिछाने रिहा भएको प्रसङ्गबाट। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने थुनामुक्त भएका छन्। उच्च अदालत पाटनले बिहीबार धरौटीमा छाड्ने आदेश दिएपछि सन्दीप हिजो धरौटी बुझाएर रिहा भएका हुन्। उनलाई केन्द्रीय कारागारबाट पहिले उच्च अदालत पाटन लगिएको थियो। अदालती प्रक्रिया पूरा गरेर उनी रिहा भएका हुन्। यसैबीच सन्दीप लामिछाने रिहा हुँदा उनका समर्थकहरूले उनलाई स्वागत गरेका थिए र उनको पक्षमा नाराबाजी समेत गरेका थिए। यसैबीच नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले अब छिट्टै खेलमा फर्कने बताएका छन्। कारागारबाट धरौटी तिरेर रिहा भए लगत्तै पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले छिट्टै खेलमा फर्कने बताएका हुन्। उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटी तिरेर रिहा गर्ने आदेश दिए
त्यससँगै उनी धरौटी तिरेर तारिखमा रिहा भएका छन्। केन्द्रीय कारागारबाट निस्कने क्रममा उनका समर्थकहरूले घेरेका थिए। कारागार बाहिर सन्दीपलाई कोरिरहेका समर्थकले सन्दीपलाई बोल्न आग्रह गरेका थिए। सन्दीपसँगै साथमा रहेका कानुन व्यवसायी सरोज घिमिरेले नारा लगाएपछि समर्थकहरूलाई रोक्दै यो कुनै हारजित नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो हारजित होइन, अदालतले यो मुद्दाको बारेमा कुनै पनि टिक्का टिप्पणी गर्न कानुन व्यवसायी सन्दीप र पत्रकारलाई रोकेको छ। यस विषयमा कुनै टिक्का टिप्पणी हुने छैन। 20 लाख रुपैयाँ धरौटी राखेर सन्दीप बाहिर निस्केका छन्। सन्दीपले 1-2 शब्द मात्र बोल्न चाहेको मैले बुझेको छु। त्यसपछि सन्दीप गाडीमा फर्कन्छ, उहाँको भनाइरहेको छ। सन्दीपले समर्थकहरूसँग बोल्नु अघि कानुन व्यवसायीले उनलाई सम्झाएका थिए। धेरै हल्ला भएपछि सन्दीपले नै एकछिन भन्दै हल्ला शान्त पार्न कोसिस गरेका थिए। म के भनिरहेको छु एकछिन भन्दै समर्थकहरूसँग बोल्न खोजे। उनले अदालतको आदेशलाई सम्मान गर्ने बताए। सन्दीपले समयसँगै सबै कुरा बाहिर आउने पनि बताएका छन्। सन्दीपले भने, अघि नै हाम्रो वकिल सरोज दाईले भने जस्तै अदालतबाट जे आदेश भएको म त्यसलाई नै सम्मान गरेर अगाडि बढिराखेको छु र यो आदेशलाई सम्मान गर्ने नै छु। जित हार भन्दा पनि न्याय कानुनको तर्फबाट जे आउँछ त्यही अनुसार अगाडि बढ्नेछु। अहिलेका लागि म आफ्नो परिवार बाहेक केही सोच्न सकिरहेको छैन। केही समय मलाई मेरो परिवारको साथ चाहिन्छ। तपाईहरूको अपार मायाका लागि एकदमै धेरै धन्यवाद। अहिले म धेरै प्रतिक्रिया पनि दिन सक्दिनँ र दिने हालतमा पनि छैन र समयसँगै सबै कुरा सबैको सामु नै आउँछ। धन्यवाद भनेर उनले भनेका छन्। किशोरी बलात्कार गरेको आरोपमा उनी गत असोज 20 गते पक्राउ परेका थिए। दर्शक महानुभाव, सन्दीप लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले नाबालिग बलात्कार आरोप लागेका राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवाबारे निर्णय गर्न कानुन व्यवसायीहरूसँग छलफल गर्ने भएको छ। बलात्कारको आरोपमा सन्दीप पक्राउ परेपछि क्रिकेट सङ्घले लामिछानेलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। उच्च अदालत पाटनको 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि लामिछाने हिजो रिहा भएका छन्। सन्दीपका तर्फबाट मुद्दा लडिरहेका वकिल सरोज घिमिरेले जेलबाट रिहा भएपछि क्यानले सन्दीपलाई स्वतः कप्तानी फिर्ता दिनुपर्ने दाबी गरेका छन्। क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले सन्दीपलाई टिममा फर्काउने बारे नेपाली कानुन व्यवसायी, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र यस्तै प्रकरणमा अन्य देशमा भएको अभ्यासबारे छलफल जारी रहेको बताएका हुन्। उनले भनेका छन्, हामी कानुन व्यवसायीसँग यसबारे बुझ्दैछौँ। फैसलाको पूर्ण पाठ पनि अध्ययन गर्नेछौँ। अन्तर्राष्ट्रिय अभ्यास पनि बुझ्नेछौँ। उनको भनाइ छ, नेपाल क्रिकेटका लागि खेल्नु सार्वजनिक जीवनमा पर्ने भन्दै देशको कानुन अध्ययन नगरी निष्कर्षमा पुग्न नसकिने सचिव मल्लको भनाइरहेको छ। बाँकीकी निर्मला कुर्मी बेपत्ता पारिएको घटनामा आन्दोलनरत महिलाहरूले न्यायका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपालगञ्जबाट काठमाडौँ आएर माइती घरमा 16 दिनदेखि धरनामा बसिरहेका उनीहरूले गृहमन्त्री रवि लामिछानेलाई सम्बोधन गरेर ध्यानाकर्षण पत्र बुझाउँदै न्यायका लागि अपिल गरेका हुन्। तर उनीहरूले गृहमन्त्री रवि लामिछानेलाई भने भेट्न पाएनन्। उनीहरूले गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेललाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका छन्। आन्दोलनरत महिला अधिकार मञ्चकी केन्द्रीय सदस्य सकिना तेली सहित 5 महिलाले मन्त्रालय पुगेर ध्यानाकर्षण पत्र बुझाएका थिए। निर्मला कुर्मीको न्यायका लागि आन्दोलन भएको 1 वर्ष पुरा भयो। यस बीचमा सरकारसँग 2 पटक महत्त्वपूर्ण वार्ता र सहमति भए पनि मुद्दा अहिलेसम्म अदालतमा पुगेको छैन। उनीहरूले ध्यानाकर्षण पत्रमा लेखेका छन्, छानबिन समितिको प्रतिवेदन अनुसार अहिलेसम्म मुद्दा अदालतमा पुगिसक्नु पर्ने थियो। उनीहरूले तेस्रो चरणमा 16 दिनदेखि निरन्तर सङ्घर्ष गर्दा समेत सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले 12औं नगरसभाबाट चालु आर्थिक वर्षको बजेटका कार्यक्रम हेरफेर गर्न संशोधन प्रस्ताव ल्याएको छ। नगरसभा बैठकमा उपप्रमुख सुनिता डङ्गोलले सार्वजनिक निर्माण, वातावरण र कृषि क्षेत्रमा बजेट घटाएर सामाजिक विकास, शिक्षा लगायत क्षेत्रमा बजेट बढाउन प्रस्ताव गर्नुभएको छ। महानगरले चालु आर्थिक वर्षमा सार्वजनिक निर्माणमा 8 अर्ब 31 लाख रुपैयाँ सार्वजनिक निर्माणमा बजेट छुट्याएको थियो, जसमध्ये 9 करोड 49 लाख घटाउन संशोधन प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षका लागि सामाजिक विकासमा 44 करोड 12 लाख विनियोजन भएकोमा 20 करोड थप गरी 64 करोड 12 लाख रुपैयाँ बनाउन प्रस्ताव गरिएको छ। स्वास्थ्य तथा पशु क्षेत्रमा महानगरले विनियोजन गरेको 57 करोड 3 लाखमा 17 करोड 68 लाख थप गरी 74 करोड 71 लाख बनाउन उपप्रमुख डङ्गोलले प्रस्ताव गर्नुभयो। यस्तै वातावरण तथा कृषि क्षेत्रमा 56 करोड 15 लाख विनियोजन भएकोमा 1 करोड 5 लाख घटाएर 55 करोड 10 लाख रुपैयाँमा झार्न प्रस्ताव गरिएको छ। डङ्गोलले सम्पदा तथा पर्यटन विकासमा विनियोजित 2 अर्ब 53 करोड 18 लाख मध्ये 64 करोड 62 लाख घटाएर 2 अर्ब
2 अर्ब 18 करोड 56 लाखमा झार्न प्रस्ताव गर्नुभयो। शिक्षामा 46 करोड 58 लाखको बजेटमा महानगरले संशोधन प्रस्ताव राख्दै 7 करोड 5 लाख थप गरेर 53 करोड 63 लाख बनाउन नगरसभामा पेश गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले असारको 24 मा चालु आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको बजेट पारित गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने बताउनुभयो। नेपाल हस्तकला महासङ्घको वार्षिक साधारण सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो धारणा व्यक्त गर्नुभएको हो। आफ्नो कार्यकाललाई यो पटक ठुलो परीक्षाको रूपमा लिएको समेत प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। लोकतन्त्र घोषणा भयो तर जनताको जीवनस्तरमा परिवर्तन देखिएन। प्रचण्डले भन्नुभएको छ, आफ्नो कार्यकाललाई यो पटक ठुलो परीक्षाको रूपमा लिएको छु, भाषण कम गर्छु, धेरै राम्रो काम गरेर देखाउँछु उहाँको भनाइ छ। सरकारको कामहरू सुशासन र देशको हितका लागि केन्द्रित हुने भन्दै उहाँले यही कार्यकालमा नेपालको आर्थिक विकासले गति लिने, सुशासनको जग बस्ने र राजनीतिक परिवर्तन अब आर्थिक विकासमा परिणत हुने दाबी पनि उहाँले गर्नुभएको छ। यसपटकको संसदमा देखिएको उपस्थितिले जनताहरूले पार्टीको विकल्प खोजे जस्तो पनि देखिएको, तर पार्टीहरूको सम्भावना अझै बाँकी छ है भनेर केही खबरदारी गरेको जस्तो पनि देखिएको पनि उहाँले बताउनु भएको छ। दाहालले हस्तकला निर्यात बढाउन सके विदेशी मुद्रा आर्जन गर्न सकिने पनि बताउनुभयो। वाणिज्य मन्त्रालय र हस्तकला महासङ्घ बीचमा सहकार्य गरेर देशले राम्रो फाइदा लिन सक्ने प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तकला क्षेत्र नेपालको मौलिक क्षेत्र भएकाले यसलाई 7वटै प्रदेशमा विस्तार गर्ने पनि बताउनु भएको छ। हस्तकला महासङ्घको 42औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। हस्तकला क्षेत्र नेपालका लागि अर्गानिक क्षेत्र छ, यो असीमित सम्भावना भएको क्षेत्र हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो क्षेत्रलाई राम्रोसँग विकास गर्न सकियो भने एकातिर व्यापार घाटा कम गर्न सकिन्छ, अर्कोतिर नेपाली मौलिकतालाई विश्वभरि प्रचार र विस्तार गर्न सकिन्छ। यसैले सरकार हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्न प्रतिबद्ध छ उहाँको भनाइरहेको छ। प्रचण्डले निजी क्षेत्रसँगको साझेदारीमा हस्तकला उद्योग प्रवर्धन गर्नुपर्ने पनि बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायलाई निराश हुन नदिने गरी काम गर्ने बताउनुभयो। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले सरकारले सबै उद्योगी व्यवसायलाई निराश हुन नदिने गरी काम गर्ने बताउनु भएको हो। उहाँले सरकारले व्यवसायको माग र सुझावहरूलाई तत्काल समाधान गर्न नसके पनि छलफल र संवादका माध्यमबाट विस्तारै सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले उद्योगी व्यवसायले उठाएका उचित मागलाई सकारात्मक रूपमा लिएको पनि बताउनुभयो। मन्त्री पौडेलले मन्त्रालयमा कामको चाङ लागेकाले अब सबै विषयमा व्यापक छलफल गर्न नसकिएको पनि उहाँको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सरकारले नागरिकलाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा कसैसँग पनि सम्झौता नगर्ने बताउनु भएको छ। काठमाडौँको 16 खुट्टे, पानी पोखरी र नयाँ बजार क्षेत्रका सडक अनुगमन गर्ने क्रममा उहाँले आफूले कसैको दबाव र प्रभावमा नपरी नागरिकका समस्या समाधान गर्ने काममा लाग्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटीले धेरै सडक बेहाल बनाएका छन्, उहाँलाई कारबाही गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा मन्त्री श्रेष्ठले प्रधानमन्त्रीले नराम्रो गर्ने जो कोहीलाई कारबाही गर्न सक्ने निर्देशन दिएको बताउनु भएको छ। प्रधानमन्त्रीको निर्देशन नै आइसकेकाले त्यसै अनुसारको काम हुने उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले सडकमा समस्या देखिएपछि भाग्ने नभई सरकारले र सम्बन्धित निकायले पूरा गर्नुपर्ने बताउनु भयो। सरकारलाई भत्किएका र खाल्डा परेका सडक राख्ने छुट अब नरहेको पनि उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले सरकारले देशभरका सडकलाई चुस्त बनाउने र फुटपाथहरू पनि पैदल यात्रु मैत्री बनाउने अभियानमा लागिसकेको बताउनु भयो। उपप्रधानमन्त्री श्रेष्ठले देशको राजधानी काठमाडौँका सडकको दुरावस्था हुनु राम्रो नभएको बताउनुभयो। उहाँले सुशासन, यातायात व्यवस्था, भौतिक पार्क, पूर्वाधार आयोजनालाई व्यवस्थित र कार्यान्वयन गर्ने योजना बनाइराखेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रको निर्णय प्रक्रियामा संख्या हावी भएको बताउनु भएको छ। उहाँले संख्यामा कमजोर हुँदा आफूहरू सधैँ फरक मत राख्ने र विरोध मात्रै गरिरहने अवस्थामा रहेको बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 4 मा आम निर्वाचन लक्षित विभिन्न जिल्लाका लागि गठित सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले अब पार्टीमा संख्याको शक्ति आर्जन गर्न गाउँ गाउँमा जानुको विकल्प नरहेको पनि बताउनु भएको छ। उहाँले कांग्रेसले के गर्नुपर्छ भनेर केन्द्रको नेतृत्व भन्दा गाउँ गाउँमा रहेको कांग्रेसको कार्यकर्ता तबकाले स्पष्ट विचार र योजना प्रस्तुत गर्न सक्षम रहेको पनि बताउनुभयो। महामन्त्री थापाले गठबन्धनमा शक्ति बाँडफाँडमा आफूले भूमिका खेल्न नसकेको आरोप लगाइएको भन्दै त्यसबेला आफूले त्यस्तो भूमिका खेल्ने परिस्थिति नै नरहेको जिकिर समेत गर्नुभएको छ। महामन्त्री थापाले पार्टीमा संख्याले थिचेकै कारण कांग्रेसको मतभार बढाउन आफूहरूको पहल निरर्थक रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तालुको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रले सरकारमा पठाउने मन्त्रीहरूको नाम लगभग टुङ्ग्याएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीहरूको नाममा सहमति जुट्यो भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। माओवादीबाट रेखा शर्मा, शोधन किराँती 2 मन्त्री बन्ने पक्का भएको एक पदाधिकारीले जनाएको कुरा नेपाल प्रेसले उल्लेख गरेको छ। ती नेताले भनेका छन्, रेखाजीले प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उपराष्ट्रपतिका लागि आएको प्रस्ताव समेत अस्वीकार गरिसक्नुभयो। त्यसैले उहाँको मन्त्री पद सुरक्षित रह्यो। प्रदेश 1 बाट पटक पटक जितेर पनि अवसर नपाउनु भएकाले अध्यक्षज्यूले नै सुदनलाई रोज्नु भएको छ। मधेसबाट माओवादीको चुनाव चिन्हबाट जितेर आएका नेपाल समाजवादी पार्टीका सहअध्यक्ष महेन्द्र राय यादवलाई सरकारमा लान नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दबाब दिइरहनु भएको छ। मधेसबाट पार्टीको चुनाव चिन्हबाट जितेर आउनु भएको छ। महेन्द्रजीलाई सरकारमा सहभागी गराउन पार्टीभित्र दबाब छ। अब कसरी समेटेर लानुहुन्छ प्रधानमन्त्रीकै हातमा छ, नीति नेताको भनाइ छ। नेपाल समाजवादी पार्टीसँग पार्टी एकता प्रक्रिया पनि अगाडि बढेकाले यादवलाई सरकारमा सहभागी गराउनु पर्ने दबाबमा प्रधानमन्त्री प्रचण्ड छन्। सत्ता साझेदारमा माओवादीबाट प्रधानमन्त्री सहित बढीमा 6 जना मात्रै सहभागी हुन पाउने भएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ सहभागी भइसक्नु भएको छ। माओवादीले कम्तीमा 4 मन्त्रालयको दाबी गरे पनि साझेदार दलहरूमा भागवण्डा गर्दा थप 3 जनामा भन्दा धेरै पाउने अवस्था छैन। यद्यपि यही विषयमा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिसकेको उल्लेख छ। मन्त्रालयको भागवण्डा टुङ्ग्याउन सत्ता साझेदार दलको बैठक पनि बस्दैछ। भागमा पर्ने 3 मन्त्रालयमा शर्मा र किराँतीलाई सरकारमा सहभागी गराउने विषयमा विवाद नभए पनि यादवबारे सहमति बन्न नसकेको नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग वार्ता गर्न कपिलवस्तु पुग्नु भएको छ। 2 पार्टी बीच एकताको बारेमा चन्दसँग छलफल गर्न महरा कपिलवस्तु पुग्नु भएको हो। भेटमा महराले पूर्व माओवादी जोड्न लागेकाले चन्दलाई पनि पार्टी एकतामा आउन आग्रह गर्नुभयो। विप्लव निकट एक केन्द्रीय सदस्यका अनुसार भेटमा महराले सबै माओवादी मिलेर प्राप्त उपलब्धिको रक्षा गरौँ भन्नुभएको छ। ती नेताका अनुसार विप्लव भने तत्काल पार्टी एकता र सहकार्यका लागि तयार नरहेको बुझिएको छ। विप्लव नेतृत्वको नेकपाको माघ पहिलो साता बस्ने केन्द्रीय समितिको बैठकले आगामी कार्यदिशा र वाम ध्रुवीकरणका विषयमा छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार विरुद्ध लड्ने संकल्पको खाँचो रहेको बताउनु भएको छ। पूर्व सचिव रामकुमार आचार्यद्वारा लिखित नेपालमा भ्रष्टाचार कारण र निवारण पुस्तकको विमोचन कार्यक्रममा उहाँले राज्यका सबै अङ्गमा उचित समन्वय नहुँदा यस्तो बढिरहेको बताउनु भएको छ। प्रत्येक क्षेत्रमा भएका भ्रष्टाचार विरुद्धको संकल्प भएको व्यक्तिको खाँचो छ। उहाँले भन्नुभयो, यसको नियन्त्रण गर्न भावना र संकल्प हुनु पर्यो। भ्रष्टाचार मुक्त परिवेश बनाउन सक्नुपर्छ। एउटा नेता र प्रधानमन्त्रीले चाहेर मात्रै यो नियन्त्रण सम्भव नभएको जिकिर गर्दै अध्यक्ष नेपालले राजनीति र प्रशासनिक निकायले माथिदेखि तलसम्म यसलाई नियन्त्रण गर्ने दृढता हुनुपर्ने पनि बताउनु भएको छ। कम्युनिस्ट नेता घनश्याम भुसालले नेकपा एकीकृत समाजवादी पार्टी प्रवेश गर्नु भएको छ। नेकपा एकीकृत समाजवादी कम्युनिस्ट आन्दोलनका लागि असाधारण ठाउँ भएकाले यही पार्टी रोजेको उहाँले बताउनु भयो। आज संक्षिप्त दस्तावेज मैले जुन पढेको छु त्यसमा नेकपा एकीकृत समाजवादी त्यही ठाउँमा छ जहाँबाट यसले समग्रतामा हेर्न सक्छ। उहाँले भन्नुभयो, सैद्धान्तिक रूपले र वर्तमानमा बसेर इतिहास हेर्दै अगाडि बढ्न सकिने ठाउँ पनि एकीकृत समाजवादी भएको उहाँको भनाइ छ। कम्युनिस्ट आन्दोलन, विगतको नेकपा एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी निर्माण र भङ्ग भएको अवस्थाको चित्रण र एकीकृत समाजवादीको सकारात्मक विषयको चर्चा समेत नेता भुसालले पत्रकार सम्मेलनको अन्तिमतिर गर्नुभयो। उहाँले भन्नुभयो, अब म एकीकृत समाजवादीको कार्यालयमा जान्छु र सदस्यता रिन्यू गर्छु, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा काम गर्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै देवले अहिलेको मुख्य सवाल सुशासन, विकास र भ्रष्टाचारलाई नियन्त्रण गर्नु नै भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सुशासन, विकास, भ्रष्टाचार नियन्त्रण र आम नेपाली जनतालाई सेवा प्रवाह दिने सवालमा निरन्तर रूपमा यो सरकार लागिरहोस्, त्यही मेरिटको आधारमा हामीले सहयोग गरिरहनेछौँ, उहाँको भनाइरहेको छ। पुस 26 मा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पनि सोही आधारमा काम गर्नका लागि भएको पनि देवले बताउनु भयो। यसैबीच राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाभारतको कृष्ण र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अर्जुनको उपमा दिनुभएको छ। राष्ट्रिय सभामा विशेष समय लिएर बोल्नुभएका गौतमले पछिल्लो राजनैतिक घटनाक्रममा ओली कृष्ण र प्रचण्ड अर्जुनका रूपमा देखा परेको टिप्पणी गर्नुभयो। जुन आजको स्थिति बिग्रेको छ भनिएको छ त्यसको निम्ति मूल कृष्ण बनेर भूमिका खेल्ने हुनुहुन्छ एमालेका अध्यक्ष। गौतमले जोड्नुभयो, पात्र त प्रचण्ड नै हो, उहाँको भनाइ छ। ओली र
प्रचण्डको भूमिकालाई महाभारतसँग जोड्दै गौतमले अगाडि भन्नुभएको छ, यसपटक हाम्रो देशमा घटेको राजनीतिक महाभूकम्पमा मुख्य योजनाकार रचनाकार मार्गदर्शक केपी ओली हुन्, तर मुख्य पात्र प्रचण्ड हुनुभएको छ। गौतमले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्न मिल्ने पनि बताउनु भएको छ। संविधानमा प्रतिपक्षी भन्ने शब्द नरहेको उहाँको दलिल रहेको छ। दर्शक महानुभाव, वामदेव गौतमको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङी प्रतिपक्षमा बसेका छन्। नेकपा एमालेका नेता खगराज अधिकारीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको दाबी पेश गर्दा समर्थन दिएका उनले बिहिबार बेलुका फेसबुकमा आफू प्रतिपक्षमा बस्ने लेखेका थिए। खगराज अधिकारीले विश्वासको मत लिँदै गर्दा संसदमा अनुपस्थित भए। सरकारलाई विश्वासको मत लिन समस्या नभएकाले आफू प्रतिपक्षमा बस्ने निर्णय गरेको उनले बताएका छन्। चालू आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक अवधिमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। पुस सकिन लाग्दा रोजगार कार्यक्रमका लागि विनियोजित बजेटको 4% मात्र खर्च भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले रोजगार कार्यक्रमका लागि 7 अर्ब 13 करोड 29 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, तर खर्च भने 30 करोड 58 लाख खर्च नसकेको छ। यो कुल विनियोजित बजेटको 4.2% मात्र हो। सरकारले यो वर्ष 2 लाख सूचीकृत बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्यसहित कार्यक्रम कार्यान्वयन गरिरहेको छ। अहिलेसम्म 2725 जनाले मात्र कार्यक्रम अन्तर्गत निर्माण आयोजनाहरूमा काम पाएका छन्। स्थानीय तहले यो वर्ष 6485 वटा आयोजनाका लागि 5 अर्ब 26 करोड खर्च गर्ने गरी कार्यक्रम तय गरिसकेको जनाइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश संरचनाको औचित्य स्थापित गर्नुपर्ने दायित्व प्रदेश सभा सदस्यहरूको मात्र हुनु विडम्बना भएको बताउनुभयो। प्रदेश सभामा विश्वासको मत लिने प्रस्ताव राख्दै कार्कीले प्रदेशको औचित्यतामाथि प्रश्न उठाउने गरिएको बताउनुभयो। संविधानको मूल आशंकाका रूपमा रहेको प्रदेश संरचनाबारे प्रश्न उठाउने गरिएको भन्दै उहाँले भन्नुभयो, हाम्रो बारे गरिएको आलोचना, विरोध र हाम्रा कमजोरी सच्याएर यसलाई स्थापित गर्ने दायित्व हाम्रो काँधमा छ। यस कामका लागि मेरो नेतृत्वको सरकार प्रतिबद्ध छ, उहाँको भनाइरहेको छ। भर्खर बनेको प्रदेश सरकार बारे आवधिक समीक्षा हुन सक्ने तर प्रदेश संरचना हटाउनुपर्छ भनेर टिप्पणी हुनु दुःखद भएको उहाँले बताउनुभयो। साझा सूचीमा रहेका विषयबारे संघीय सरकारले कानुन नबनाउँदा प्रदेश सरकारले आफ्नो गतिमा काम गर्न नसकेको पनि उहाँले बताउनु भएको छ। तापक्रम बढ्दा काठमाडौँ उपत्यकामा चिसो कम हुँदै गएको छ। काठमाडौँ सहित बागमती प्रदेशका धेरैजसो ठाउँमा नै चिसो कम भएको छ। यस्तै प्रदेश एकका पहाडी जिल्लामा पनि तापक्रम बढ्न थालेको छ। आज पनि पारिलो घाम लाग्ने भएकाले बिहान बेलुका चिसो भए पनि दिउँसो न्यानो हुनेछ। हिउँदे वर्षा नहुँदा र पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव खासै नपर्दा काठमाडौँ सहित बागमती र प्रदेश एकका पहाडी क्षेत्रमा न्यूनतम र अधिकतम तापक्रम बढ्न थालेको मौसमविद बिनु महर्जनले बताउनुभयो। उहाँका अनुसार आज पनि यी क्षेत्रमा पारिलो घाम लाग्ने सम्भावना छ, तर तराईका जिल्लामा भने बाक्लो हुस्सु कुहिरो छ। यसले गर्दा पहाडी जिल्लाको तुलनामा तराईमा चिसो धेरै छ। यस्तै पश्चिमी न्यूनचापीय प्रणालीको केही प्रभाव रहेकाले सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको मौसममा पनि आंशिकदेखि सामान्य बदली हुने अनुमान गरिएको छ। आजदेखि भने यी प्रदेशको मौसम पनि खुल्ने सम्भावना रहेको मौसमविद महर्जनले बताउनु भएको छ। आज र भोलि नारायणगढ मुगलिन सडक खण्डमा सवारी नरोकिने भएको छ। पुल निर्माणका लागि भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा 4 घण्टा बन्द गरिँदै आएको सो सडक खण्डमा माघे सङ्क्रान्तिका लागि सवारी नरोकिने जनाइएको छ। माघे सङ्क्रान्ति मेला भर्न पवित्र तीर्थस्थल देवघाटमा भक्तजन टाढा टाढाबाट समेत आउने भएकाले सडक पूर्ण रूपमा सञ्चालन गर्न लागि जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। गत पुस 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम हुँदै आएको थियो। सो आयोजना हेर्दै आएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका प्रमुख किरण कार्कीका अनुसार सवारी रोकेर काम गर्दा प्रभावकारी भएको छ। निर्माणाधीन 5 पुल मध्ये 3 वटाको भित्तो काट्ने काम सकिएको जनाइएको छ। एक पाकिस्तानी नागरिकलाई काठमाडौँको ठमेलबाट बन्धक बनाई फिरौती लिएका 3 पाकिस्तानी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाकिस्तानी नागरिकहरू मुहम्मद राशिद, मुहम्मद आसिफ र मुहम्मद फिदा हुसैन रहेको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार वैदेशिक रोजगारीका लागि क्यानाडा जान नेपालबाट सजिलो हुन्छ भन्दै पाकिस्तानबाट काठमाडौँ बोलाएर पाकिस्तानी नागरिक मुहम्मद सामी खानलाई निजहरूले ठमेल स्थित होटलमा बस्न लगाएका थिए। उनीहरूले बायोमेट्रिक लगायतका प्रक्रिया पूरा गर्न भन्दै होटलबाट ट्याक्सीमा राखेर पुस 24 गते दिउँसो 2:30 बजे
बजेको समयमा बुढा नीलकण्ठ स्थित भाडाको घरमा पुर्याएर निजको आँखामा पट्टी तथा हातखुट्टा समेत बाँधेर बोल्न नसक्ने गरी बन्धक बनाएर राखेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाका अनुसार आरोपित तीनैजनाले पीडितका पाकिस्तानमा रहेका भाइलाई आफू क्यानाडा जान लागेको र 30 घण्टासम्म मोबाइल अफ हुन्छ भनेर म्यासेज समेत गर्न लगाएका थिए। 30 घण्टापछि पीडितलाई फेरि आफ्नो भाइलाई म्यासेज मार्फत आफू क्यानाडाको इमिग्रेसनमा रोकिएको र पैसा बुझाए मात्र प्रवेश दिन्छ भनेर पाकिस्तानमा 30 लाख पाकिस्तानी रुपैयाँ र 24,000 दिराम समेत गरी 25,66,697 नेपाली रुपैयाँ फिरौती रकम लिन सफल भएको जनाइएको छ। रकम लिइसकेपछि उनीहरूले पीडित मोहम्मद सामी खानलाई पुस 26 गते राति अन्दाजी 10:30 बजे ट्याक्सीमा राखेर सिनामङ्गल स्थित सडकमा पाकिस्तान फर्कनु भनेर छाडी फरार भएको प्रहरीको भनाइ छ। उनीहरूले पुसको 28 गते बुढा नीलकण्ठ स्थित भाडाको घरबाट दसीका सामान सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको शङ्करापुर नगरपालिका 3 स्थित बोझेनीका आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको छ। नगरपालिकाका प्रमुख रमेश नापित, वडा अध्यक्ष सूर्यबहादुर तामाङ सहित आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। वार्ता प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कमा भएको छ। मानव बस्तीमा सब स्टेसन निर्माण गर्न नहुने र यसलाई अन्यत्र सार्नुपर्ने माग राख्दै वडा अध्यक्ष तामाङको नेतृत्वमा वास्तविक जग्गाधनीभन्दा बाहिरका व्यक्तिहरूको संलग्नतामा सब स्टेसन निर्माणमा अवरोध हुँदै आएको जनाइएको छ। आन्दोलनमा समान नेपाल नामक गैर सरकारी संस्थाले साथ दिएको छ। आन्दोलनमा महिलालाई अगाडि सारिएको जनाइएको छ। सब स्टेसन निर्माण स्थलको जग्गा अधिग्रहण गर्दा सम्बन्धित जग्गाधनीहरूले राजी खुसी मुआवजा तथा क्षतिपूर्ति बुझेको प्रारम्भिक वातावरणीय परीक्षण आइई तथा पूरक आइआई लगायतका सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरिएको, उपलब्ध विकल्पहरूमध्ये हाल छनौट गरिएको स्थान नै सबैभन्दा उत्तम रहेको प्रश्न पारेको छ र सोही अनुसार प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि बोलपत्र स्वीकृत भई ठेक्का सम्झौता गरी काम भइरहेकाले अहिले आएर सब स्टेसन अन्यत्र सार्न नसकिने प्राधिकरणले जनाएको छ। गत असारमा 3 विद्युतीय बस सञ्चालन सुरु गरेको साझा यातायात सहकारी संस्थाले थप 37 बस सञ्चालनका लागि तयारी अगाडि बढाएको छ। गत महिना काठमाडौँ आइपुगेका साझाका विद्युतीय बस सञ्चालनका लागि जाँच भइरहेको संस्थाले जनाएको छ। 6 महिना पहिलादेखि 3 बस सञ्चालनमा रहेको र अहिले आइपुगेका 37 बस सञ्चालनका लागि जाँचका क्रममा रहेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेयले बताउनुभयो। जाँच सकाएर त्यसको प्रतिवेदन आएपछि दर्ता गरिने उहाँले बताउनु भएको छ। परीक्षण सकाएर दर्ता गर्न अब केही समय लाग्न सक्छ उहाँको भनाइ छ। बस सञ्चालनका लागि बाटो इजाजत पत्र लिनुपर्ने हुन्छ। रुट निर्धारण गर्दा सकेसम्म अहिले कम सङ्ख्यामा बस भएका रुटमा राखिने उहाँले बताउनुभयो। साझा यातायातका पेट्रोलियम र विद्युतीय सबै बसहरूमा सरकारले तोके बमोजिम भाडा दर रहेको जनाइएको छ। चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्म 4,80,50 करोड रुपैयाँ बराबरको विप्रेषण रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको विवरण अनुसार समीक्षा अवधिमा रेमिटेन्स आप्रवाह 23% बढेको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिटेन्स आप्रवाह 6.3% घटेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 13.1% बढेर 3,71 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.8% घटेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 21.6% बढेर 5,30,06 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो ट्रान्सफर 5.3% घटेको थियो। दिल्लीमा केही दिन अघि घटित विभत्स दुर्घटनाको मामिलामा 11 प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। यसबारे दिल्ली प्रहरीले जानकारी दिएको छ। समाचार एजेन्सी ANI को रिपोर्ट अनुसार दिल्ली स्थित कङ्झावालाको घटनामा समावेशकार जुन बाटो हुँदै यात्रा गरिरहेको थियो त्यो रुटमा पर्ने PCR र प्रहरी पिकेट्समा तैनात प्रहरीलाई निलम्बन गरिएको हो। यसअघि दिल्ली प्रहरीले कङ्झावाला केसमा लापरवाही गरेको आरोपमा कारवाही गरिने बताएको थियो। जनवरी 1 तारिखमा 20 वर्षकी युवतीको मृत्यु भएको थियो। उनले चलाएको स्कुटरलाई एउटा कारले ठक्कर दिएको थियो। ठक्करका कारण ती युवती लडेको र उनको एउटा खुट्टा कारको पाङ्ग्रामा अड्किएपछि उनी थुप्रै किलोमिटरसम्म कारसँगै घिस्रिएकी थिइन्। बिहिबार गृह मन्त्रालयले दिल्ली प्रहरीको रिपोर्टको संज्ञान लिँदै गृह मन्त्रालयले घटनाको समयमा त्यहाँ कार्यरत प्रहरीलाई निलम्बन गर्न सिफारिस गरेको थियो। सशस्त्र समूहले कङ्गोमा यस हप्ता मात्र कम्तीमा पनि 27 जना सर्वसाधारणको हत्या गरेको छ। कङ्गोको इतुरी प्रान्तमा उनीहरूको हत्या गरिएको जनाइएको छ। यो समूहले यस हप्तामा मात्र 27 जनाको ज्यान लिएको र अरू केही सर्वसाधारण नागरिक घाइते बनाएको संयुक्त राष्ट्रसङ्घले जानकारी दिएको छ। संयुक्त राष्ट्र सङ्घीय महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफान डुजारिकले दिएको जानकारी अनुसार यस हप्ता त्यहाँको इतुरी प्रान्त र अर्को डिजुगु प्रान्तमा हिंसा फैलिएको छ। त्यहाँको विद्रोही समूह सोडेकोले
पछिल्लो केही दिन यता हत्या हिंसाको श्रृङ्खला बढाएको कङ्गोमा रहेको संयुक्त राष्ट्र सङ्घीय मिसनले जानकारी दिएको छ। कङ्गोमा संयुक्त राष्ट्र सङ्घका शान्ति सेना छन्। शान्ति मिसनमा रहेका शान्ति सेनामाथि पनि त्यहाँको सोडेको समूहका हतियारधारीले हमला गर्ने गरेका छन्। सो हमला परेर त्यहाँ कार्यरत शान्ति सैनिक पनि मारिने गरेका छन्। पछिल्लो समय शान्ति सेनाले त्यहाँका कतिपय हिंसाग्रस्त क्षेत्रमा तैनात पनि बढाएको छ। यस क्रममा उनीहरूले त्यहाँका सर्वसाधारणलाई सुरक्षा दिने र उनीहरू विस्थापित हुनुपर्ने अवस्था आएमा त्यस्तो हुनबाट रोक्ने काम गरिरहेको बताइएको छ। फिफा विश्वकप 2022 विजेता अर्जेन्टिनी कप्तान लियोनल मेसी, गोल्डन बुट विजेता फ्रान्सका केलियन एम्बाप्पे समेतलाई समावेश गरी फिफाले द बेस्ट अवार्डको मनोनयन सार्वजनिक गरेको छ। विश्व फुटबल महासङ्घ फिफाको विज्ञहरूको 2 समूहले मनोनयनमा पर्ने खेलाडीको टुङ्गो लगाएको हो। आफूलाई मनपर्ने खेलाडीलाई मतदान दिनका लागि सर्वसाधारणले फेब्रुअरी 3 सम्म फिफा प्लस एप मार्फत मतदान गर्न सक्नेछन्। फिफा द बेस्टको पुरुषतर्फ लियोनल मेसी सहित रियल मैड्रिडका क्रोएसियाली मिडफिल्डर लुका मोड्रिच र रियलकै उनका साथी खेलाडी करिम बेन्जेमा रहेका छन्। त्यस्तै बोरुसिया डर्टमन्डका इङ्ग्लिस मिडफिल्डर जर्ड बेलिङहमको नाम पनि सर्ट लिस्टमा छ। इङ्ल्यान्डकी लिया विलियमसन, वेथ मेड र केइरा वाल्स, चेल्सीकी सास केइर, जेसी फ्लेमिङ सहित गत वर्षकी विजेता स्पेनी एलेक्सिया पुटेल्लास महिलातर्फ सर्ट लिस्टमा रहेको जनाइएको छ। विश्व विजेता अर्जेन्टिनी प्रशिक्षक लियोनल स्कालोनी, पेप ग्वार्डियोला, सरिना बिगम्यान र एम्मा हायस प्रशिक्षकतर्फ मनोनयनमा परेका छन्। पुरुष गोलकिपरतर्फ विश्व विजेता एमिलियानो मार्टिनेज सहित मनोनयनमा रहेको जनाइएको छ। वायनेट कम्युनिकेसनले सन् 2022 को PMGC ग्रान्ड फाइनलमा उपविजेता बनेको पबजी मोबाइल टोली DRS गेमिङका सदस्यहरूलाई सम्मान गरेको छ। कार्यालय परिसरमा आयोजित कार्यक्रमका बीच वायनेटका प्रमुख कार्यकारी अधिकृत सेवा पाठक बोहराले DRS का टोली सदस्य दिपेश गुरुङ, साहस भण्डारी, सुबिन कुमार प्रजापति र समर गुरुङलाई सम्मान गरेको जनाइएको छ। कार्यक्रममा DRSले PMGC ग्लोबल च्याम्पियनसिपको आफ्नो फाइनलसम्मको प्रेरणादायी यात्रा र उनीहरूको ग्लोबल PMGC अरेनामा अगाडि बढ्न नेपालको इन्टरनेट कनेक्टिभिटीको भूमिका बारेमा बोहराले जानकारी गराएका थिए। उनीहरूले नेपालको इन्टरनेट कनेक्टिभिटीले नेपाल ई-स्पोर्ट्स उद्योगलाई विकसित गर्न र व्यावसायिक गेमरहरूलाई विश्वव्यापी प्रतिस्पर्धा गर्न अनुमति दिने अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि लामो यात्रा गरेको बताएका छन्। DRS गेमिङका अपरेसन प्रमुख सङ्गीन भट्टराईले कम्पिङ, स्थिर जडान र शीघ्र सेवाका कारण नै वायनेटको इन्टरनेट उनीहरूको पहिलो रोजाइमा परेको पनि बताएका छन्। वायनेट CEO सेवा पाठक बोहराले कम्पनीले गेमरहरूको रोजाइको इन्टरनेट बन्न प्रतिबद्ध रहेको र गेमिङलाई नेपालमा प्रोत्साहन गर्नका लागि गेमिङ लक्षित उत्पादनलाई थप विस्तार गर्दै लैजाने लक्ष्य रहेको बताएका छन्। 7औं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। सशस्त्र प्रहरी बल APFलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको खेलमा सशस्त्र प्रहरी बल APFलाई 3-2 को सेटमा हराउँदै आर्मी सेमिफाइनलमा पुगेको हो। यो खेलसँगै प्रतियोगिता अन्तर्गत महिलातर्फ खेलको सेमिफाइनल समीकरण पूरा भएको छ। खेलमा पहिलो सेट आर्मीले 25-20 ले जितेको थियो, तर दोस्रो र तेस्रो सेट APFले क्रमशः 25-19 र 25-13 ले जितेको थियो। तर आर्मीले चौथो र पाँचौं सेटमा क्रमशः 25-22 र 15-5 को जित निकाल्दै समूह विजेता बन्दा APF उपविजेता बन्यो। अब सेमिफाइनलमा आर्मीले न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबसँग खेल्नेछ। यस्तै अर्को सेमिफाइनलमा APF र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै सेमिफाइनल खेल आज हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बालबालिकामा देखिने मौसमी रुगाखोकी कसरी घरमा निको पार्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, मेसेन्जरमा साथीभाइलाई पठाइदिनुहोला। चिसो मौसम छ, यो समयमा बालबालिकालाई मौसमी रुगाखोकीले धेरै सताउने गर्छ। मौसमी रुगाखोकी सबै उमेरका व्यक्तिहरूमा देखिने भए पनि 5 वर्षभन्दा मुनिका बालबालिकालाई खतरा पनि हुन सक्दछ। बालबालिकामा देखिने मौसमी रुगाखोकीको घरेलु विधिबाट पनि उपचार गर्न सकिन्छ। बालबालिकामा हुने मौसमी रुगाखोकीलाई कसरी घरआस्ती विधिबाट उपचार गर्ने, के कुरामा ध्यान दिने र कुन अवस्थामा अस्पताल लैजाने भन्ने विषयमा चाइल्ड हेल्थ नर्सिङ सुरक्षा सुवेदीले दिएको हेल्थ टिप्स आज हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। सुरुमा जानकारी लिउँ, भाइरल फिभर के हो त? भाइरल फिभर भनेको सामान्य भाषामा मौसमी रुगाखोकी हो। 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई रुगाखोकी लाग्नु, ज्वरो आउने समस्याहरू धेरै देखिन्छ। ज्वरोमा धेरै प्रकारको ज्वरो हुन्छ। कीटाणु वा
शरीरमा केही इन्फेक्सनको कारणले पनि ज्वरो आउन सक्छ। कीटाणुको कारणले ज्वरो आएको छ भने औषधि खाएपछि निको हुन्छ, तर भाइरसको कारणले आएको ज्वरोको औषधि हुँदैन। भाइरल फिभरमा भाइरसलाई मार्ने औषधि हुँदैन, अर्थात् भाइरसको कारणले आएको ज्वरो तथा रुगाखोकी एन्टिबायोटिकले निको हुँदैन। एन्टिबायोटिक ब्याक्टेरियाका लागि प्रयोग गर्नुपर्ने हुन्छ, अर्थात् ब्याक्टेरियाका कारणले बालबालिकामा समस्या देखियो भने प्रयोग गर्न सकिन्छ। तर अहिले भाइरसका लागि पनि एन्टिबायोटिक प्रयोग गरिन्छ, त्यो गलत हो। बालबालिकालाई ज्वरो आउने बित्तिकै एन्टिबायोटिक खुवाउने चलन छ, त्यो गलत हो। गलत एन्टिबायोटिक प्रयोगले भाइरसलाई त छुँदैन, यता एन्टिबायोटिकले बालबालिकाको शरीरमा पनि थप समस्या निम्त्याउन सक्छ। एन्टिबायोटिकको कारणले गर्दा बालबालिकाको शरीरमा असर गर्छ। ब्याक्टेरियाको कारणले बिरामी परेको हो भने एन्टिबायोटिक खान सकिन्छ, तर भाइरलको कारणले समस्या भएको हो भने बालबालिकाले खाएको एन्टिबायोटिकले काम नगर्ने हुन्छ, बरु उल्टै विभिन्न समस्या निम्त्याउन सक्छ। बालबालिकालाई भाइरसबाट जोगाउनका लागि सबैभन्दा पहिला पूर्ण रूपमा खोप लिएको हुनुपर्छ। भाइरसको उपचार भनेको आराम गर्ने, तातो पानी खाने, बेसार र तातो पानी खाने नै हो। हामीमा बालबालिकालाई सामान्य रुगाखोकी लाग्दा, ज्वरो आउँदा एन्टिबायोटिक खुवाउने चलन छ। भाइरसको कारणले नै भएको हो भने घरायसी उपचार नै सबैभन्दा राम्रो हुन्छ। तर 103 भन्दा धेरै ज्वरो आएको खण्डमा भने स्वास्थ्य संस्था लैजानु पर्ने हुन्छ। अस्पतालमा पनि स्वास्थ्य कर्मी नै दोधारमा हुन्छन्। ब्याक्टेरिया या भाइरस के को कारणले बिरामी भएको हो भन्ने कुरामा नै अन्यलमा हुन्छन्, जसले गर्दा एन्टिबायोटिक प्रेस्क्रिप्सन नै गरिएको पाइन्छ। यदि ब्याक्टेरियाबाट भएको हो भने राम्रो भयो, तर भाइरसको कारणले बालबालिकामा बिरामी परेको हो भने एन्टिबायोटिक दिनु गलत रहेको पनि उहाँको भनाइ छ। भाइरसको घरेलु उपचार के हो त? सामान्य ज्वरो आउँदा औषधि खुवाइहाल्नु पर्दैन। भाइरस हाम्रो शरीरमा पनि हुन्छ र बाहिर हावाबाट जति बेला पनि हामीलाई लाग्न सक्छ। जब हाम्रो शरीरको रोगसँग लड्ने क्षमता कम हुन्छ तब भाइरलको समस्या देखिन्छ। निन्द्रा पुगेको छैन या हामी टेन्सनमा छौँ भने पनि शरीरमा रोगसँग लड्ने क्षमता कम हुन्छ। सोही बेलामा शरीरमा बाहिरको भाइरसले आक्रमण गर्छ। भाइरसले आक्रमण गरेपछि त्यसलाई मार्न सकिएन भने भाइरल देखिने हो। लक्षणहरू भनेको कसैलाई धेरै ज्वरो आउन सक्छ, कसैलाई ज्वरो नआउने, जिउ दुख्ने, घाँटी दुख्ने, अल्छी लाग्ने मात्रै पनि हुन सक्छ। भाइरस फिभरमा धेरै जिउ टाउको दुख्ने, खान मन नलाग्ने, हिँड्न नसक्ने जस्ता लक्षण देखा पर्छन्। भाइरस र ब्याक्टेरिया पनि यसरी छुट्याउन सकिन्छ। भाइरस फिभर लाग्दा झाडा पखाला लाग्ने, बान्ता हुने, पेट दुख्ने जस्ता लक्षणहरू पनि देखिन्छन्। मौसम परिवर्तन समयको भाइरल फिभर भएको छ भने घरमा नै उपचार गर्न सकिन्छ। यो समयमा तातो पानी, अदुवा, बेसार, तुलसीको पात र महको सेवन हितकर हुन्छ। यो भाइरलका लागि राम्रो औषधि पनि हो। भाइरसका लागि एन्टिबायोटिक भन्दा पनि घरेलु उपचार राम्रो हुन्छ। भाइरल फिभरमा घरायसी उपचार गर्ने र आराम गर्नुपर्छ। हिँडुल गर्दा झन रोगसँग लड्ने क्षमता कम भएर जाने भएको हुँदा आरामको धेरै जरुरी हुन्छ। त्यसै बालबालिकालाई पूर्ण रूपमा निको नभएसम्म बाहिर नपठाउनु नै राम्रो हुन्छ। सामान्य ज्वरो आउँदा औषधि खुवायो भने अर्को पटक घरेलु उपचारले काम गर्दैन, पछि त्योभन्दा पनि धेरै डोजको औषधि खुवाउनु पर्ने हुन्छ। तर यसरी औषधि खाने बालबालिकालाई रिपिटेड भाइरल फिभर हुन सक्छ। बालबालिकामा देखिने भाइरल फिभर ठुलो रोग होइन, तर सामान्य भाइरल हुँदा पनि औषधि खुवाइयो भने चाहिँ पछि जटिल हुन सक्छ। मौसम परिवर्तन हुँदा भाइरस फिभरले बालबालिकालाई मात्र होइन, ठुलो व्यक्तिलाई पनि असर गर्छ। गर्मी महिनामा हाम्रो शरीरले गर्मीकै एडजस्ट गरेको हुन्छ भने जाडो महिनामा पनि जाडोकै एडजस्ट गरेको हुन्छ। तर मौसम परिवर्तन हुँदा गर्मी र जाडोको मिक्स हुँदा हाम्रो शरीरले जाडो गर्मी दुवैलाई एडजस्ट गर्न खोज्दा रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ र त्यो हुने बित्तिकै भाइरसले आक्रमण गर्न सक्छ। बालबालिकाको हकमा भने रोगसँग लड्ने क्षमता एकदमै कम हुने भएको हुँदा मौसम परिवर्तन भएको समयमा बिरामी हुने सम्भावना धेरै नै हुन्छ। त्यसैले मौसम परिवर्तन हुने बेलामा सबै व्यक्तिले शरीरको धेरै ख्याल चाहिँ गर्नुपर्छ। भाइरसबाट बच्नका लागि बच्चालाई तुलसीको पात, मह र पोषकयुक्त खानेकुराहरू धेरै खुवाउनुपर्छ। धेरै त 5 वर्ष मुनिका बालबालिकासँग रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यस्तै 2 वर्षसम्मका बालबालिकालाई झनै समस्या हुन्छ। बालबालिकालाई ज्वरो धेरै छैन भने घरेलु उपचार गराउँदा हित हुन्छ। ज्वरो बढी नै छ भने पारासिटामोलले काम गर्छ। यसो त एन्टिबायोटिक धेरै खाँदा पेट दुख्ने, बान्ता हुने, रिङ्गटा लाग्ने पनि हुनसक्छ। लामो समयसम्म ज्वरो बढी नै रह्यो र सन्चो भएन भने नजिकैको स्वास्थ्य संस्थामा देखाउनुपर्छ। दर्शक महानुभाव, आज हामीले समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत यहाँहरूलाई बालबालिकामा देखिने मौसमी रुगाखोकी र घरमै निको पार्न सकिने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन, इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।